वेलकम टु माई मिनी ब्लग। हजुर कस्तो हुनुहुन्छ? म चाहिँ नि सन्चै छु। आज चाहिँ नि मैले सानो मिनी ब्लग लिएर हजुरहरूको अगाडि आइसकेको छु। आज चाहिँ नि मैले मेरो छोराले एकदम जिद गरेको कारणले आज चाहिँ नि मैले सुजीको मोमो घरमै बनाएर खाँदिँदैछु। अनि बच्चाहरू पनि कति जिद्दी हुन्छन् कि अब उनीहरूले जे भने त्यही होइन, अब चाहिन्छ भन्छन्, अब नदियो भने अब फेरि रुने चिच्चाउने गर्छन्। फेरि बच्चाले मागिसकेको कुरा नदिन पनि त सकिन्न होइन। अब आज चाहिँ बाबुले मोमो खाने भनेर एकदम जिद गरेको कारणले मैले मोमो बनाउँदैछु। अनि बच्चाहरू फेरि अब बाहिरको चिज खाँदिन नि भएन, बाहिर लगेर खाँदिन पनि भएन, त्यही भएर मैले लौकीको मोमो बनाउँदैछु। अब यो मोमो चाहिँ मलाई यति खासै बनाउन चाहिँ आउन्न। आज चाहिँ नि फर्स्ट टाइम हो, त्यही पनि अब बच्चाले जिद गरिसकेपछि चाहिँ नि अब के गर्ने होइन, अब केही लाग्दैन। अब जसो मैले चाहिँ फर्स्ट टाइम बनाउनको लागि ट्राई गर्दैछु। हेरौँ अब कस्तो हुन्छ, अब छोराको रियाक्सन कस्तो हुन्छ। यस्तो मोमो भन्ने थाहा नै थिएन कि हामीले यस्तो देखाएको पनि खाँदिएको पनि थिएन। अनि फोनहरूमा हेरेर अब रिल्सहरूमा हेरेर मोमो भनेर अब त्यही देखेर बिहानदेखि जिद गरेपछि अनि सब ठिकै छ नि त भनेर मैले अब आज चाहिँ